हेलो एभ्रिवान, साईराम। म चाहिँ कलकत्ता चाहिँ कहाँ जाँदैछु हजुरहरूलाई देखाउँदैछु है। म चाहिँ कलकत्ता चाहिँ रेन्जिन्स मोमोज रेस्टुरेन्ट जाँदैछु। एक्लै गएको किनकि साथी त कोही थिएन, त्यही भएर मलाई चाहिँ साह्रै जानु मन थियो। भ्लग पनि धेरै हेर्थेँ नि त रेन्जिन्सको, त्यही भएर चाहिँ म चाहिँ गएँ। सन्डेको दिन थियो, त्यस्तो भिड पनि थिएन। अलिकति भिडियो बनाएँ, त्यहाँबाट मैले अर्डर गरेँ, थुक्पा अर्डर गरेँ, त्यहाँबाट मोमोज अर्डर गरेँ। पहिला चाहिँ मैले थुक्पा खाएँ हो, थुक्पा त्यस्तो टेस्टी त थिएन तर पनि खाएँ, मन पर्यो। त्यहाँबाट अलिअलि भिडियोहरू पनि बनाउँदै थिएँ। आफ्नो त फोटो लिने कोही पनि थिएन हो। त्यहाँबाट एकछिन मैले भिडियो बनाएँ, त्यहाँबाट चाहिँ भिडियो बनाएँ। त्यहाँबाट एकजना भाइलाई मैले बोलाएर मेरो फोटो खिचिदेऊ न भने भिडियो मलाई चाहिँ यो चाहिँ साह्रै मन पर्यो, कस्तो क्युट फोटो हो। अन्त मोमोज पनि आइसकेको थियो, खाएँ। अन्त त्यहाँबाट म चाहिँ वापस भएँ। थ्याङ्क यू, बाई बाई।